हामी संयुक्त गएको छौँ, घाटा काङ्ग्रेसलाई नै भएको छ, उनीहरूलाई घाटा भएको छैन। मैले राजनीतिक दृष्टिकोणले तपाईँहरूलाई भनेको, तसर्थ दिदी कोइरालाले भनेका कुराहरू अत्यन्त साह्रो महत्त्वपूर्ण आजका दिनमा पनि छन्। हामीले यो आन्दोलन गर्दाखेरि पनि हामीले कसैसँग मिल्नु हुँदैन। अघि हाम्रो कम्युनिस्ट नेताले भन्नुभयो संयुक्त संयुक्त जानुपर्छ, फेरि हामीलाई नै घाटा हुन्छ। संयुक्त जानै हुँदैन, हाम्रो आफ्नै अस्तित्व छ, हाम्रै आफ्नै विचार छ, अरूसँग किन मिल्ने? अहिलेको अवस्थामा नेपाली कङ्ग्रेसको भविष्यमा अत्यन्त उज्जवल देखिन्छ, तर नेपाली कङ्ग्रेसले पनि आफ्नो कार्यकर्ताहरूलाई समेटेर एकजुट बनाएर लिएर जान सक्नुपर्छ भन्ने मेरो धारणा।